खानी छ, हामी भित्र खोज्न जानै पर्दैन। आऊ मिलिजुली ऊर्जा बाँडौँ, आऊ मिलिजुली ऊर्जा बाँडौँ। देख्दा खुला छन् तर बाँधिएको छ सिक्री हाम्रा खुट्टाहरूमा। देख्दा खुला छन् तर बाँधिएको छ सिक्री हाम्रा खुट्टाहरूमा। आँखा खुला छन् तर छोपिएको छ भ्रमको पर्दाले हाम्रो क्षितिज। शून्य आकाश आफै माथिको उचालिन सक्नुको भारी भएको छ। ऊर्जा छ भित्र यौवनको, तर निराशा र हताशाको बुढ्यौली जारी भएको छ। नजिकै छ गन्तव्य, हिँडी जान गाह्रो भएको छ। सिपविहीन कुण्ठित भई गरिएको यात्रा आफैलाई साह्रो भएको छ। अरूको देखेर, विकसित देशहरूको देखेर भनौँ न, अरूको देखेर कुँडिएर कति बस्ने, आफ्नै नयाँ आयाम उघारौँ। कयौं पुस्ताको गौरव र वीरताबाट सिर्जित यत्तिकै छ। आऊ मिलिजुली ऊर्जा बाँडौँ, आऊ मिलिजुली ऊर्जा बाँडौँ। हाम्रा आजका यस कार्यक्रममा हाम्रा प्रमुख अतिथि महामहिम बङ्गलादेशका लागि नेपालका राजदूत डाक्टर बन्शीधर मिश्र ज्यूलाई हार्दिक नमन तथा आभार प्रकट गर्न चाहन्छु र हामी सम्पूर्ण ओरिएन्टोका सदस्यहरूलाई अति विशिष्ट र ऊर्जाशील शब्दहरू राखिदिनु हुन म फेरि पनि यहाँमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अबको फ्लोर हाम्रो सर बन्शीधर सरलाई। धेरै धेरै धन्यवाद। नमस्कार। म असाध्यै खुसी व्यक्त गर्न चाहन्छु यहाँहरू जस्तो अत्यन्त सकारात्मक विचार र ऊर्जाबाट ओतप्रोत भएर चाहिएको आवश्यक जुन आजको देशको लागि कार्य हो त्यसमा लाग्नु भएको छ, यो अभियान चलाउनु भएको छ र म एउटा सौभाग्यवश जोडिन आएको छु। मैले अनुरोध गरेको थिएँ आज बङ्गलादेशको समय अनुसार करिब करिब 5-10 मिनट पछाडि एउटा कार्यक्रम सुरु हुन्छ। त्यसो भएको हुनाले पहिले नै अवसर पाउने र त्यो अनुसार अवसर पनि दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबै सँग जोडिन पाउँदा खास गरेर म 2-4वटा नाम त लिनै पर्छ यहाँहरूको। दाजु दिनेश कुमार निरौला जो आजको चाहिँ सञ्चालक हुनुहुन्छ, दिलीराम पौडेलजी, अस्ति पनि उहाँको स्वागतका शब्दहरूसँगै धेरै कुराहरू जान्न पाएँ। अशोक विष्टजी मसँग सुरुदेखि जोडिनु भएको र यो सबै कुराहरूमा गाइड गर्दै हुनुहुन्छ मलाई। आज राकेश पन्त सर पनि आउनु भएको रहेछ, उहाँको प्रशंसा निकै सुने। उहाँ यसको भिजनरी र डाइरेक्टर हुनुहुन्छ। उहाँ लगायत हाम्रो राजन खतिवडाज्यू, रेणु उप्रेतीजी महिला उद्यमी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। सुनेर पनि असाध्यै आनन्द आउँछ र एउटा प्रेरणा पनि मिल्छ हाम्रो समाजबाट अगाडि बढ्नको लागि यसरी जुन लाग्नु भएको छ। र आनन्दराम पौडेलजी जो मार्गदर्शक र सल्लाहकार हुनुहुन्छ, उहाँ मेरो 40 वर्ष अगाडिदेखिको मित्र पनि हुनुहुन्छ र वास्तवमा उहाँले नै यो जोड्नेमा पनि ठुलो भनौँ भूमिका अथवा उहाँकै योगदान हो। म एकचोटि सबैजनालाई अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र आफ्ना केही कुराहरू यहाँहरूले जुन अवसर दिनुभएको छ त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै केही कुराहरू राख्न चाहन्छु। र खास गरिकन व्यवसायका कुराहरू त भइराखेकै छ, हुने पनि छ र मुख्य कुराहरू नै छ, त्यसको बारेमा म थोरै भनौँला र विशेष गरी छुट्टै पनि कुराकानी गरौँला। कसरी व्यावसायिक रूपले हामी सफल भएर हाम्रा उद्देश्यहरूलाई सफल पार्न सक्छौँ र देशमा समृद्धिको यात्रामा हामीले हाम्रो योगदान पुर्याउन चाहन्छौँ, बेरोजगारी समस्या समाधान गर्नमा हामीले योगदान पुर्याउन चाहन्छौँ र वास्तवमा देशलाई एउटा उचाइसम्म लान सक्ने र जनताहरू सुखी खुसी र सुखी हुन सक्ने खालको गर्न सक्ने कुराहरू यहाँहरूले सुरु गर्नुभएको छ। त्यसमा म आफ्नो मन्तव्य, आफ्ना विचारहरू र आफ्नो योगदानहरू पनि पुर्याउने मैले अठोट लिएको छु। त्यो छुट्टै पनि गरौँला। अहिले केही कुराहरू राख्ने क्रम नै मैले बुझेको छु र खास गरिकन अलिकति हाम्रो चाहिँ ऊर्जा बढोस्, अलिकति हाम्रो सकारात्मक सोचहरूमा केही बल मिलोस् र निराशा र नकारात्मकता अहिले जुन घर गरिराखेको छ हाम्रो देशमै, यो महामारीको कारणले मात्रै होइन, अगाडिदेखि नै एउटा खालको प्रवृत्तिको कारणले र असाध्यै हामीले हेर्दै गयौँ भने
कतिसम्म छ भने आत्महत्या गर्ने देशहरूमा अग्रपङ्क्तिमा उभिएको छ हाम्रो मुलुक। यो सुन्दाखेरि बडा दुःख लाग्छ र मान्छेमा असाध्यै धेरै निराशा हुने, असाध्यै धेरै चाहिँ केही गर्न सकिँदैन भन्ने हुने, यस्तै हो हामीले के गर्न सक्छौँ भन्ने हुने, यस्ता कुराहरू युवाहरूमा पनि जाने सर्ने र हामीहरूले गरेको कुरामा पनि आफूले गर्न सक्ने कुरा र गरेको कुराहरू पनि हामीले आफूले त्यसमा आफू नभएको र हामी चाहिँ कता कता भागिरहेको जस्तो देखिने कुराहरू म देख्छु। यसै सन्दर्भमा म सुरुमा एउटा सानो कथाबाट म सुरु गर्न चाहन्छु, संक्षिप्त। खास गरेर भनिन्छ 3 किसिमका मान्छे हुन्छन् भनेर। यो एउटा युवाको सानो घटना भनौँ, कथा भनौँ। त्यो युवा बटुवा हिँड्दै थियो बाटोमा, उसले देख्यो एकजना अधवैंश किसिमका व्यक्तिहरू हामी जस्तै ढुङ्गा फुटाल्दै थिए, गिटी कुट्दै थिए। अनि उनले सोधे, दाजु के गर्दै हुनुहुन्छ? उनले भने के गर्नु, फुटेको कर्म यही ढुङ्गा फुटाएर बसिरहेको छु, आफ्नो त कर्मै फुट्यो, भाग्य फुट्यो, अब यही गिटी कुट्छु, अब यसैबाट गर्छु। त्यो यात्रु अलिकति अगाडि बढ्छ, एउटा उनकै उमेरका एकजना मान्छे पनि त्यस्तै गिटी कुटिरहेछ। अनि उनले सोध्छन्, के छ साथी, के गर्दै हुनुहुन्छ? अनि उनले भन्छ, हेर्नु साथी, अब बाँच्नको लागि केही न केही त गर्नै पर्छ, जीविकाको लागि केही नगरिकन आफू जीविकोपार्जन गर्ने, आफ्नो परिवार पाल्न सक्ने कुरो भएन। त्यसकारणले अहिले मैले यही काम पाएको छु, यो गिटी कुट्छु, ढुङ्गा फुटाउँछु, यसबाट हुने आम्दानीबाट अहिले पेट पाल्छु, जीविका चलाउँछु। अलिकति अगाडि बढ्यो, एउटा नवयुवक गिटी कुट्दै थियो र गीत गुनगुनाउँदै थियो। त्यहाँ केही संरचनाहरू भन्दै थियो। सोध्यो, भाइ के गर्दै हुनुहुन्छ? भाइले चाहिँ बडा रमाइलो गर्ने, गिटी कुट्दै हाँस्दै गुनगुनाउँदै। उनले भनेपछि, ओहो देख्नु भएन, अर्कोचोटि आउनुभयो, यहाँ धर्मशाला बन्दैछ, यहाँ बटुवाहरू आउँदाखेरि यहाँ विश्राम गर्छन्, यहाँ यो पानीको स्रोत हुन्छ, यहाँ पानी खान्छन्, यहाँ यस्तो बाघ बगैँचा हुन्छ, अब यस्तो यहाँ नजिकै एउटा मन्दिर बन्दैछ, यो त बडो पवित्र काम, बडो ठुलो काम हुँदैछ, यसको लागि गिटी चाहिएन? हो, त्यही गिटी कुट्दैछु। अब विचार गरौँ, हामी 3 जना छन्, 3टैले एउटै काम गरेका छन्, एउटै ज्याला पाउँछ, तर एउटा कर्मै फुटेको, भागै फुटेको भनिराखेको छ, ऊ त्यसमा छैन। र यस्तो व्यक्तिलाई पलायनवादी भनेर भनिन्छ। ऊ पलायनवादी छ, ऊ गरेको कर्ममा ऊ छँदै छैन र उसलाई कुनै किसिमको लगाव छैन त्यसमा। अर्को व्यक्ति छ, ऊ सम्झौतावादी छ, जे आएको छ सम्झौता गरेको छ, बेटर पहिलेको भन्दा पक्कै, तर उसले चाहिँ सम्झौता गरेको छ। अर्को तेस्रो व्यक्ति छ, जो वास्तवमा जीवनवादी छ, जो जे गरेको छ त्यसमा ऊ छ र त्यसको एउटा उद्देश्यसँग जोडेको छ। हामी जे गर्छौँ त्यसलाई एउटा सार्थक र एउटा महान उद्देश्यसँग जोड्यौँ भने त कति रोचक हुन्छ, कति आनन्द दिन्छ त्यसले, कति सन्तोष दिन्छ त्यसले, र साँच्चीकै कति ऊर्जा दिन्छ त्यसले। त्यसो भएको हुनाले हामी कस्तो हुनुपर्छ मैले बताइराख्नु पर्दैन होला। अर्को, यो निराशाको कुरो गर्दै जाँदाखेरि यहाँहरूले पनि कयौँले यो युट्युबहरूमा भिडियोहरू पनि आजकल निकै आउँछ र त्यसमा यहाँहरूले हेर्नुभयो होला, कतै कतै कसैले हेर्न पनि सकेको हुनु होला, कसैले आफैले एउटा महिला 35-40 वर्षको एउटा युरोपियन महिला आफ्नो वृत्तान्त बताउँदै थिइन्। उनको 2टा साना साना बच्चा थिए, उनी एक ठाउँमा गएकी थिइन्, त्यहाँ एउटा फोन आयो। त्यो फोन कस्तो आयो भनेदेखि, तिम्रो पतिको चाहिँ दुर्घटना भयो र हस्पिटलमा आइजा। हस्पिटलमा जाँदाखेरि पति डेड। अब ती महिला चाहिँ जो अत्यन्त आफ्नो पतिसँग प्रेम पनि गर्थिन् र निर्भर पनि थिइन् र वास्तवमा त्यो एउटा ठुलो अप्रत्याशित एउटा मर्माहत गर्ने मान्छेले योभन्दा ठुलो के हुन सक्छ दुर्घटना, त्यो खालको मर्मान्त पीडा भयो। तिनी चाहिँ त्यो अत्यन्त डिप्रेसनमा गइन्। तिनी आफैले बताएकी छ, तिनी चाहिँ अत्यन्त चाहिँ यो दुनियाँमा मभन्दा दुखी अभागी अब को हुन सक्छ।
यस्तो पनि हुने, यस्तो दुखी भइन्, औषधि खानु पर्यो। उनका चाहिँ आफन्तहरूले उनलाई डिप्रेसनको औषधि खुवाए 6 महिनासम्म। त्यस्तै भयो। एक दिन एकजना चाहिँ चिने जानेको आफन्त मित्र कोही आए र उनले भन्यो कि हेर, त्योभन्दा पनि ठुलो विपत्ति हुन सक्थ्यो। अनि उनी मार्ग गाली गरिन्, झपारिन्। के हुन सक्थ्यो त्योभन्दा बढी? मेरो चाहिँ पति जो मेरो जीवनको सहारा थिए, जो मेरा बालबच्चाका अभिभावक थिए, तिनका सारा कुरा खोसिदियो र खोसियो, लुटियो, बर्बाद भइसके। अब योभन्दा पनि मलाई के हुन सक्थ्यो भन्दाखेरि तिमी विचार गर त, तिम्रो बच्चाहरूलाई स्कुल पुर्याउने गर्थ्यो तिम्रो श्रीमान, उनको श्रीमानको हार्ट एट्याक भएको रहेछ गाडी चलाउँदा चलाउँदै। अनि त्यसमा तिम्रो दुईटै बच्चा बसेको बेलामा तिम्रो श्रीमानको चाहिँ नि हार्ट एट्याक भएको भए तिम्रो के हुन्थ्यो हालत बच्चा? ओहो, उनले सम्झिन्, ओहो वास्तवमा उनी त जाने गर्थिन्, त्यो दिन चाहिँ नि छुट्टी भएको हुनाले बच्चाहरूलाई पुर्याउन जानु नपरेको अवस्था हो र हार्ट एट्याक त जहिले पनि जहाँ पनि हुन सक्छ। अनि उनले चाहिँ नि भने ओहो मेरो बच्चाहरू त छन्। अनि सम्हालिन्, उनले आफैले भनेकी छन्। त्यसपछि उनी सम्हालिँदै गए। अर्थात् के हो भने हामी निराशाबाट क्रस गर्न सक्छौँ। हामीसँग भएका धेरै कुराहरू छन् जुन कि हामी गर्न सक्छौँ, जसको लागि हामी चाहिँ नि यहाँ छौँ र जे छ त्यसलाई हामीले चाहिँ नि राम्रोसँगले गरेको खण्डमा हामी निराशाबाट अगाडि बढ्न सक्छौँ। तेस्रो कुरो म भन्न चाहन्छु, जुन कि मैले यहाँहरूको यो अभियानमा पाएको छु, असाध्यै म चाहिँ नि एउटा छोएको पनि छ मलाई र आनन्द अनुभूति पनि गर्छु म, र चाहिएको कुरो नै यही हो। यो शिक्षा, यो प्रवृत्ति, यो व्यवहार, यो कल्चर, यो संस्कृतिको रूपमा अगाडि बढाउनु पर्छ। त्यो के हो भने विनम्रता। त्यो विनम्रता चाहिँ नि वास्तवमा असाध्यै ठुलो, असाध्यै महत्त्वपूर्ण र पूर्व शर्त हो। पूर्व शर्त हो ज्ञानको, पूर्व शर्त हो क्षमता विकासको, स्किल डेभलपमेन्ट। यदि हामीमा विनम्रता कमी भइदियो भने हामीले सिक्न सक्ने हाम्रा ज्ञानेन्द्रियहरूको पात्रतामा अत्यन्त कमी आउँछ। त्यसैले संस्कृतको श्लोक धेरै जनाले जान्नु भएको होला, त्यो विद्यार्थीहरूलाई भन्थे नि, खास गरिकन अलिकति विद्वान अग्रजहरूले भन्ने गर्नुहुन्थ्यो, विद्या ददाति विनयम विनयाति पात्रताम पात्रता धर्माप्नोति धनात् धर्मम तत्सुखम। त्यो ज्ञानले दिने भनेकै विनम्रता। जो ज्ञानी हुन्छ त्यो विनम्र हुन्छ, किनभने उसले बुझ्छ, उसले देख्छ कि कति ठुलो छ र अपार छ, हामी कहाँ छौँ, हाम्रो अस्तित्व के हो त, हामीले केमा घमण्ड गर्ने, के को अहङ्कार यति विशाल छ। अलिकति माथि उक्लेर देख्यो त्योभन्दा विशाल छ। हिमालयबाट देख्दाखेरि त धेरै देखिन्छ नि त। ज्ञानीहरू बुझ्छन् आफ्नो कि हाम्रो हैसियत के हो र उनी विनम्र हुन्छन् र सकेको गर्छन्, र त्यसले के हुन्छ भने पात्रता जगाउँछ। पात्रता भनेको चाहिँ नि ग्रहणशीलता, एउटा पात्रमा जो ग्रहणको क्षमता छ त्यो हुन्छ। यसबारेमा रविन्द्रनाथ टैगोरको एउटा बडो गजबको घटना छ। राति उहाँ लेखपढ गर्दै हुनुहुन्थ्यो कलकत्तामा। त्यति बेला चाहिँ नि मोमबत्ती या यस्तै केही दियो टुकी बालेर आफ्नो कोठाभित्र, तर गर्मीको महिना थियो, त्यहाँ चाहिँ पूर्णचन्द्र को जुन थियो, बाहिर टहट झ्यालढोका खुला थियो, तर उहाँ चाहिँ एउटा दियोको प्रकाशमा आफ्नो लेखपढ गर्दै हुनुहुन्थ्यो। झ्यालढोका खुला भएकोले हावाको एउटा सानो झोका आयो र त्यो चाहिँ नि उहाँको दियो निभ्यो। निभेपछि त्यो घर पुरै प्रकाशले भरियो, त्यो उज्यालोले भरियो, किनभने पूर्ण जुनको चन्द्रमा चारैतिर उज्यालो भइराखेको थियो, त्यो त भरि नै नि। उहाँ भावविवल हुनु। रविन्द्रनाथ टैगोर, यहाँ सबैले नाम सुन्नुभएको होला होइन, उहाँले नोबेल पुरस्कार दक्षिण एसियामा पहिलोचोटि पाउनुभएको साहित्यमा। उहाँको बारेमा हामी सबैले जान्दछौँ। र रविन्द्रनाथ टैगोर एउटा महान साहित्यकार, महान व्यक्तित्व, महान व्यक्ति हुनुहुन्थ्यो, यसमा कुनै दुई मत छैन। उहाँले भन्नु, वास्तवमा यति सानो कुरो मैले बुझेकै रहेछु, आज बुझ्न पाएँ हे प्रभु। र उहाँ भाव विवलेर भन्नुहुन्छ कि एउटा सानो यो टुकीले सार्वभौम प्रकाश जो यो कोठामा आउनै लागेको थियो, बसिरहेको थियो, प्रतीक्षा गरेर बसेको थियो, तर यो टुकीको प्रकाशले गर्दाखेरि त्यसलाई आउनु दिएको थियो। ठिक त्यस्तै हाम्रो अहङ्कारको दियो बलिरहेको छ र त्यसले चाहिँ अर्को प्रकाश, ज्ञानको प्रकाश जो कि छ,
त्यो सार्वभौम छ, त्यो त्यही छ, त्यो आउनै खोजेको छ, हाम्रा भित्र पस्नै खोजेको छ। तर त्यो अहङ्कारले, त्यो घमण्डले, त्यो म जान्दछु, म जान्ने हो, म बुझ्ने हो नि, मलाई सिकाउनु पर्छ, या म हो म, त्यो मले, त्यो अहङ्कारले त्यो चाहिँ नि त्यो ज्ञानलाई चाहिँ रोकिदिन्छ, त्यो वीरको बन्द गरिदिन्छ, त्यो पात्रलाई चाहिँ नि पात्रता खतम गर्छ। त्यसो भएको हुनाले हाम्रो विनम्रता चाहिँ हाम्रो पूर्व शर्त हो र यसलाई चाहिँ संस्कृतिकै रूपमा हामीले लगेको खण्डमा हामी साँच्चै सिक्न सक्छौँ जस्तो मलाई लाग्छ र हामी धेरै धेरै कुराहरू गर्न सक्छौँ। यसका धेरै कुराहरू छन् र अब कामको आँटको कुरा जहाँसम्म छ, म एउटा सानो घटना सुनाऊ। धेरैचोटि म अमेरिका गएँ, पहिलोचोटि 1993 मा गएँ, त्यसपछि 9-10औं चोटि दिन यस्तैको लागि जाने र त्यहाँ यो हार्वर्ड भन्ने चाहिँ कहाँ हो, के हो, कहिले पनि नाम सुनेको, एकचोटि त भेट्नु जानुपर्छ भनेर चाहिँ सल्लाह गरे। नेपाली साथीहरूले मलाई चाहिँ एउटा बसमा राखिदिनु हो, पठाइदिनु हो। त्यहाँका साथीहरूसँग कुराकानी भएको थियो। हार्वर्डमै एकजना प्रोफेसर, अहिले प्रोफेसर हुनुभयो, जगदीश गौतम हुनुपर्छ उहाँको नाम, जगदीशजी, उहाँ मात्रै हो पहिलो प्रोफेसर नेपालको चाहिँ हार्वर्ड युनिभर्सिटी। अनि उहाँसँग कुराकानी भयो, ल म कहाँ हो आज डिनर हजुरको भनेर चाहिँ भन्नुभयो। पहिलोचोटि त्यो बसबाट ओर्लिने बित्तिकै त्यहाँ थुप्रै होल्डिङ बोर्डहरू देखेँ मैले, र त्यो होल्डिङ बोर्डमा हरेक जस्तोमा लेखिएको थियो, एभ्री च्यालेन्ज इज एन अपर्च्युनिटी। अनि मैले भने क्या बा, यिनीहरूको विकासको रहस्य त अहिले पो थाहा भयो। एभ्री च्यालेन्ज इज एन अपर्च्युनिटी, हरेक चुनौती एउटा अवसर, र त्यो कुरो उनीहरूले सिद्ध गरेर देखाए। त्यसैले हामीले वास्तवमा चुनौतीबाट निराश हुने या भाग्ने होइन, चुनौतीहरूलाई अवसरमा बदल्न सक्नुपर्छ। अस्ति पनि मैले उदाहरण दिएको थिएँ बङ्गलादेशको। अहिले मैले यति मात्रै भनौँ, र मैले यो खास गरिकन रोजगार र उत्पादनका कुराहरूको अहिले जस्तो आवश्यकता र अहिले जस्तो सम्भावना र अहिले गर्नुपर्ने जतिको काम इतिहासमा कहिले पनि आउँदैन। अर्थात् सामाजिक एउटा अवस्थाको हिसाबले पनि सामन्तवादी उत्पादन सम्बन्धहरू टुटेर भत्केको अवस्था छ, र देश राष्ट्रिय पुँजीको बृहत निर्माणको आवश्यकताको लागि चाहिँ नि तडपिराखेको छ, र त्यसका सम्भावनाहरू प्रचुर मात्रामा छरिएका छन्। हो, यो मौकामा राष्ट्रिय पुँजी निर्माण गर्ने भनेको, उद्यम गर्ने भनेको कुराहरू हो, र त्यो कुराहरूको आधारमा हामीले चाहिँ नि अगाडि बढेको खण्डमा हामीसँग अवसरै अवसर छ। हरेक साना साना कुरामा अवसर छ। हामीले साना सिप र साना प्राविधिक, अस्ति मैले सुने र मलाई अझ इच्छाहरू छ धेरै कुराहरू जान्ने, र साना सिप र साना कुरा र धेरै ठुलो कामहरू गर्न सक्छु। र यसमा मैले एउटा अघि एकजना महिला उद्यमी हाम्रो रेणु उप्रेतीजीको कुरा सुने, र उहाँले गरेर देखाउनु भएको छ। त्यस्तै अरू थुप्रैले गर्न सक्नुहुन्छ, र त्यस्ता अवसरहरू तपाईँ हाम्रो साथमा छ, धेरै ठाउँमा छ, धेरै नजिक छ, सबैतिर चाहिँ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ, र त्यो सबै गर्न सकिन्छ। आज म धेरै स्पेसिफिक कुरा गरिनँ, त्यहाँ पटक फोनहरू आइरहेको छ। अर्को एउटा चाहिँ नि हाम्रो देशको महामारीमा सहयोग गर्नको लागि बङ्गलादेश नेपाल मैत्री सङ्घ जो मैले आएर अलिकति उनीहरूलाई ऊर्जा दिएको छु, उहाँहरू चाहिँ एउटा मिटिङ राख्नु भएको छ। त्यसो भएको हुनाले म धेरै कुरा अब धेरै समय बिल्कुल लिन्न, र हामी सबै सबै सही बाटोमा अहिले आएका छौँ, र हामी सक्छौँ भन्ने कुरा बुझ्नुपर्छ। हामी गर्छौँ, हामी गर्न सक्छौँ, यो एउटा भावना राखियो भनेदेखि, म यहाँलाई बताउँ, एउटा संस्था नै खडा भयो, आई क्यान भन्ने, त्यो इन्टरनेसनल क्याम्पेन फर एभोल्युसन अफ न्युक्लियर वेपन हो, र त्यो चाहिँ ले यति राम्रो काम गर्यो त्यो आई क्यानले कि 2017 को नोबेल शान्ति पुरस्कार उसैले पायो। यहाँहरूलाई कतिको याद छ? म त्यससँग कसरी जोडिएको छु भने, त्यो एउटा संस्था, ठुलो बृहत संस्था छ, जो 1985 मा नोबेल पिस प्राइज पाएको थियो, IPPNW, इन्टरनेसनल फिजिसियन्स फर प्रिभेन्सन अफ न्युक्लियर वार। त्यसको एउटा नेपालको संस्थापक सदस्य मध्ये एउटा म, त्यसको एफिलिएट अर्गनाइजेसनहरू छ, हामी त्यसका वर्ल्ड कङ्ग्रेसहरूमा भाग लिन्छौँ। अर्थात् हामी चाहन्छौँ कि यो परमाणु अस्त्र शस्त्र मा जुन चाहिँ अरबौं खरबौं डलर खर्च भइरहेको छ त्यो नहोस्, र त्यो मान्छेका उद्यमका लागि, मान्छेका जीविकाका लागि, मान्छेका चाहिँ भोजन, कपडा, घर, निवास र मानवताका लागि खर्च होस्। त्यो सर्वनाशको लागि खर्च गर्नुहुन्न।
त्यसले सर्वनाश गर्छ। एउटा परमाणु बम खस्नु भने के हो, त्यसका रखरखाव, त्यसका चाहिँ दुर्घटनाको कारणले हुने चेर्नोबिल उसमा भयो, यस्ता थुप्रै कुराहरू छन् जुन कि छन्। र त्यसैको एउटा अङ्गको रूपमा त्यो डाक्टरहरूको मात्रै सङ्गठन अनि आइक्यान भने त्यसैका एकजना चाहिँ को प्रेसिडेन्टको नेतृत्वमा एउटा अरू सम्पूर्ण चाहिँ यस्ता अभियन्ताहरूलाई राखेर एउटा आइक्यान बनायो। सुन्दाखेरि म सक्छु भन्ने नै हो, हामी सक्छौँ भन्ने हो आइक्यान। र त्यो सक्छु भन्नेले सकेर देखायो र देखाइरहेछ। अहिले पनि धेरै प्रेसर दिएर संयुक्त राष्ट्र सङ्घबाट प्रस्तावै पास गरायो। त यस्ता थुप्रै कुराहरू छन्, सक्छौँ भन्ने एउटा मन्त्र बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र अन्तमा म आज यहाँहरूलाई 2 मिनटको एउटा कविता जुन मैले अलि अगाडि लेखेका थिएँ त्यो कविता पनि यहाँहरूको अगाडि पढेर सुनाउँछु र आफ्नो कुराहरू अन्त गर्छु। त्यो कविताको शीर्षक नै के हो भने आऊ मिलिजुली ऊर्जा बाँडौँ। यसको म अहिले सरासर पढ्न अनुमति चाहन्छु। आऊ मिलिजुली ऊर्जा बाँडौँ, आऊ आऊ कतै अँध्यारोको गर्तमा रहेको चेतना ज्ञानको दियोले आलोकित पारौँ। आऊ मिलिजुली ऊर्जा बाँडौँ, आऊ मिलिजुली ऊर्जा बाँडौँ। ममा, तिमीमा, उसमा, सबै नेपालीमा रहेको ज्ञान अब साट्नु परेको छ। आफैलाई जान्न र आफ्नो सम्भावनाको पहिचान गर्न अब आँट्नु परेको छ। अड्केको छ कतै अग्रगमन, फेरि बाधा पन्छाउँ, मुट्ठी उचालौँ। शान्ति, प्रेम, सद्भावको बलेको दिएले नबलेको अरू दियो बाल्न थालौँ। बिग्रेको छ काया हाम्रो देशको, सकारात्मक ढङ्गले यसलाई सपारौँ। खानी छ हामी भित्र खोज्न जानै पर्दैन। आऊ मिलिजुली ऊर्जा बाँडौँ, आऊ मिलिजुली ऊर्जा बाँडौँ। देख्दा खुला छन् तर बाँधिएको छ सिक्री हाम्रा खुट्टाहरूमा। देख्दा खुला छन् तर बाँधिएको छ सिक्री हाम्रा खुट्टाहरूमा। आँखा खुला छन् तर छोपिएको छ भ्रमको पर्दाले हाम्रो क्षितिज। शून्य आकाश आफै माथिको उचालिन सक्नुको भारी भएको छ। ऊर्जा छ भित्र यौवनको तर निराशा र हताशाको बुढ्यौली जारी भएको छ। नजिकै छ गन्तव्य, हिँडी जान गाह्रो भएको छ। सिपविहीन कुण्ठित भई गरिएको यात्रा आफैलाई साह्रो भएको छ। अरूको देखेर, विकसित देशहरूको देखेर भनौँ न, अरूको देखेर कुँडिएर कति बस्ने, आफ्नै नयाँ आयाम उघारौँ। कयौं पुस्ताको गौरव र वीरताबाट सिर्जित यत्तिकै छ। आऊ मिलिजुली ऊर्जा बाँडौँ, आऊ मिलिजुली ऊर्जा बाँडौँ। बजिरहेको छ सङ्गीत जीवनको अनवरत, हाम्रो कानले सुन्दैन। बलिरहेको छ ज्ञान उपदेशको मशाल बुद्धको, हाम्रो मनलाई शान्तिले छुँदैन। टुटेको झैँ लाग्छ तार कतै भित्र र बाहिरी चेतनाको, हराएको झैँ लाग्छ हाम्रा इन्द्रियहरूको पार मानवीय संवेदनाको। कति बस्ने अँध्यारोलाई उज्यालो भन्दै ब्रह्मा, अघि बढ्न सिनको त सारौँ। भरिएको छ भण्डार अजस्र यहाँ, आऊ मिलिजुली ऊर्जा बाँडौँ, आऊ मिलिजुली जीवन बाँडौँ। धन्यवाद सबैजनालाई, नमस्कार। र म बिदा पनि लिन्छु यहाँहरूसँग, किनभने असाध्यै धेरै ताकेता आइराखेको छ। र अर्को फ्रेन्डसिप सोसाइटीको बैठक जुम मिटिङमै भाग लिनको लागि यहाँहरूले समय अवसर र अत्यन्त ध्यानपूर्वक सुनिदिनु भएको छ। म धन्य भएको छु, यहाँहरूमा कृतज्ञता व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु र निश्चित रूपमा फेरि पनि जोडिनको लागि चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। र आज हाम्रा यस कार्यक्रममा हाम्रा महामहिमज्यूको यी सालगर्भित शब्दहरूले अति नै हामीलाई ऊर्जाशील बनाइदिएको छ। यहाँको प्रस्तुतिबाट मैले बुझ्न र सम्पूर्ण साथीहरूले बुझ्न पर्ने कुराहरू यी 3 टाइप अफ पिपलको बारेमा यहाँले ल्याउनुभयो, पलायनवादी, सम्झौतावादी र जीवनवादी। सायदै यो हाम्रै जीवनको एक एकवटा पाटोहरू हो, मलाई त्यस्तो लाग्छ। र